प्रस्तुत छ दुई हजार उना असी साल माघ दस गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म मा प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिपलले हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नबुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ आज मिति विक्रम सम्म दुई हजार उना असी साल माघ दश गते मङ्गलबार तदनुसार इषिसन दुई हजार तेइस जनवरी चौबिस तारिक नलनाम सम्वत्सर श्री सूर्य उत्तरायण शिष्य ऋतु चन्द्रमान अनुसार माघ शुक्ल पक्ष श्रीलात्व तिथि रात्रि आठ बजेर पन्ध्र मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ सतभिसा नक्षत्र बिहान तिन बजेर रात्रि तिन बजेर सात मिनटसम्म त्यसपछि पूर्भाद्रपद नक्षत्र रहनेछ वरियान योग रात्रि दुई बजेर पैँतालिस मिनटसम्म त्यसपछि परिगयोगग रहनेछ तैतिलकरण बिहान नौ बजेर उन्नाइस मिनटसम्म त्यसपछि गढ करण रात्रि आठ बजेर पन्ध्र मिनटसम्म अन्तिममा वणिज्यकरण रहनेछ आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा मकर राशिमा सूर्य मिनमा बृहस्पति योगमा आज योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रंकालो वार्सुल उत्तर योगनी दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति जन्म महिना वर्ष जन्मस्थान जन्म, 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 जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनटमा सूर्यास्त साँझ पाँच बजेर छत्तिस मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन आजको अशुभ समयको चर्चा गरौँ काल दिउँसो दुई बजेर सन्ताउन्न मिनटदेखि दिउँसो चार बजेर सत्र मिनटसम्म पश्चिम दिशामा हुनेछ वेमघण्ट बिहान नौ बजेर छत्तिस मिनटदेखि पूर्वाह दस बजेर छप्पन्न मिनटसम्म हुनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गरौनै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ ला बाह्र बेला पूर्वान्न दस बजेर छप्पन्न मिनटदेखि दिउँसो बाह्र बजेर सोह्र मिनटसम्म रहेको छ अमृत बाह्र बेला दिउँसो बाह्र बजेर सोह्र मिनटदेखि दिउँसो एक बजेर सडतिस मिनटसम्म रहेको छ अभिजित मुहुर्त पूर्वान्न एघार बजेर पचपन्न मिनटदेखि मध्याह बाह्र बजेर सडतिस मिनटसम्म रहेको छ अमृत बाह्र बेला साँझ सात बजेर सत्र मिनटदेखि बेलुका आठ बजेर सन्ताउन्न मिनटसम्म छ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समय अनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सर सल्लाह लिएर बन्नु राम्रो हुनेछ पञ्चाङ्ग ष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज एघारौँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफैमा संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन भन्ने छ र केही नयाँ कुरा सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बन्न सक्ने दिन पनि रहेको छ सोचे आँटेका केही मनोकाङ्क्षाहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन हो र सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने दिन बन्ने छ आज कर्मचारी कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बन्न सक्ने दिन बन्ने छ भने आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई थोरै समयमा पनि समापन गर्दै बन्न सकिने समय बन्नेछ आजको दिन समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बन्न सक्ने दिन हो राजनीति जीवन पनि सकारात्मक रहनेछ साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन हो भने आजको दिनमा कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि तपाईँले आफ्नो दैनिकी जीवनमा थोरै तरिका बदलेर बढ्नुहुन्छ भने तपाईँले केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ व्यवसाय वर्गहरूका लागि केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रगतिको फाइदा अरूले पो उठाउन सक्छन् कि त्यो कुरामा आफू थोरै चलाखीपनका साथ बन्ने कोसिस गर्दा राम्रो हुनेछ तपाईँको पारिवारिक सम्बन्धको पक्षमा केही अग्रज व्यक्तित्वबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धका कुरामा आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ विद्यार्थीवर्गहरूका लागि भने आज पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज केही रचनात्मक कार्यहरू पनि हुन सक्छन् तपाईँको स्वास्थ्यमा कुनै पनि समस्या थिए भने केही सुधार आउन सक्ने दिन रहेको छ जोस चाँगर कायम रहनेछ शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ टर ब्रिस राशिस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा भ्रमण गर्ने अवस्था रहेको छ कतिपय अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन रहेको छ भने कार्य सिद्धिको योग रहेको दिन हो र कार्य जीवनमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने समय रहेको छ केही लक्ष्यको पछि लाग्न सक्ने समय बन्नेछ काम कार्यको क्षेत्रमा सफलताले गर्दाखेरि केही मन खुसी रहन सक्ने दिन पनि बन्नेछ र केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ आज तपाईँले विशेष आफूभित्र रहेको क्षमतालाई प्रयोग गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला यदि आफूभित्र रहेको क्षमतालाई जानिएन भने आफू असफल पनि हुन सकिन्छ यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोस् आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि तपाईँको विजय हुन सक्ने समय बन्ने छ आत्मविश्वास पनि कायम रहन सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा लिएको निर्णयले तपाईँको जीवनमा केही प्रगतिको बाटो खुल्न सक्ने समय बन्ने छ काम कार्यको वातावरण पनि सकारात्मक अनुभव गर्न सक्ने दिन हो तपाईँबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्ने दिन रहेको छ भोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यवसाय केही फाइदा मिल्न सक्ने दिन रहेको छ र अरू कसैले केही अवसर दिँदैछन् भने त्यो अवसरप्रति तपाईँ विशेष सचेत र जागरुक रहेर बढ्नु राम्रो हुनेछ कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो भने आज आर्थिक लाभ हुन सक्ने र तपाईँको भाग्यले कर्म क्षेत्रमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय बन्नेछ मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक भावनाको विकास हुन सक्ने एकअर्कामा सहयोगीपनको वृद्धि हुन सक्ने दिन पनि बन्नेछ आज प्रेम सम्बन्धमा पनि साथ सहयोग रहने छ भने विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ तपाईँको स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ शुभ अङ्क एक शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रह जयमिनाथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्ने अवस्था रहेको छ भाग्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ थालेका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ आर्थिक व्यवसायिक पक्ष पनि राम्रो हुन सक्ने दिन हो तर जसले परिश्रम गर्नुहुन्छ त्यसैलाई भाग्यले साथ दिने र भाग्यको ढोका खुल्न सक्ने हो त्यसैले परिश्रम गर्न भने नछोड्नुहोला आज महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने घरका केही राम्रा अनुभवी व्यक्तिहरूबाट साथ सहयोग लिएर बन्नु तपाईँका लागि राम्रो बन्नेछ प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम राम्रो नै मिल्न सक्ने दिन हो भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने केही बढ्न सक्ने समय रहेको छ कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो कुराप्रति तपाईँले धेरै ध्यान नदिनुहोला तपाईँले खुलेर जिएर बढ्नुपर्ने समय रहेको छ कार्यहरूलाई सहज तरिकाले तपाईँले व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ तपाईँको आफ्नो कार्य योजनाअनुसार चाहिँ जीवनशैली थोरै व्यस्त रहन सक्छ कि त्यो कुरामा ख्याल गर्नुपर्ने समय रहेको छ आज तपाईँबाट उपलब्धिमूलक योजनाहरू बन्ने छन् र अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने दिन हो भने विशेष पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय बन्नेछ आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायलाई विकसित गराउन सक्ने दिन हो तपाईँको भाग्यले तपाईँको जीवनलाई सकारात्मक बाटोमा अगाडि डोर्याउन सक्ने दिन रहेको छ र आफैमा धैर्यता बढ्न सक्ने दिन हो मनमा कुनै नकारात्मक भावना छन् भने ती नकारात्मक भावनाहरूलाई पनि सुधार गर्दै बन्न सक्ने समय रहेको छ आध्यात्मिक आस्थाका साथ बढ्नु तपाईँका लागि अझ राम्रो तपाईँको योजनामा पारिवारिक साथ सहयोगले आशा बढ्ने आज प्रेमिल सम्बन्धमा हुनेहरूका लागि एकअर्कामा खुसी सेयर गर्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज केही लाभदायक यात्राहरू पनि हुन सक्छन् स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ समग्रमा दिन राम्रो नै रहेको छ आजको लागि शुभ अङ्क नौ शुभ रङ्क पहेँलो दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आय यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष गरेर काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने रहन सक्छन् शरीरमा केही आलसीपनको महसुस गर्न सक्ने समय बन्ने छ र आज तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर भन्नुहुन्छ भने त्यस्ता कोही व्यक्तिबाट भने केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ आज कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही हासिल केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ मनभित्रको कुनै पनि भय त्रास डरलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ प्रयास गर्दा केही उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने समय रहनेछ र पनि आज घरायसी काम कार्यको क्षेत्रमा वा कुनै पनि सामान्य कुरामा समय यतै खेर जान सक्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ मानसिक तनाव केही रूपमा रहन सक्छ त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला आज अप्रिय खबरले मनलाई खिन्न पनि गराउन सक्छ नोकरी काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन् अरूले अब्जस लगाउन सक्छन् यी कुरामा विशेष सजग रहनुहोला आजको दिनमा कार्य वातावरणलाई तपाईँले राम्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ कार्यक्षेत्रमा कहिलेकाहीँ जित हुन्छ तर मनबाट नहारिकन अगाडि बढ्ने कोसिस गर्नुहोस् आज तपाईँको व्यवसायी वर्गहरूले आर्थिक लेनदेनका कुरामा विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ भने आर्थिक मामिलामा अन्य व्यक्तिप्रति धेरै विश्वास पनि नगर्नुहोला कुनै अनावश्यक कठिनपूर्ण यात्राहरूबाट तपाईँले सावधानी रहनुपर्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू रहन सक्छन् तपाईँ जागरुक बनेर समाधान गर्दै बढ्ने कोसिस गर्नुपर्नेछ प्रेमी वर्गका लागि एकअर्कामा साथ सहयोग केही रहन सक्ने दिन हो भने आज तपाईँको अध्ययन पक्ष पक्षमा भने थोरै आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ स्वास्थ्य खानपिनमा विशेष ख्याल गर्नुहोला स्वास्थ्यमा कुनै पनि आकस्मिक गडबडीहरू देखिन सक्छन् यी कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बन्नुपर्ने समय छ सबै क्षेत्रमा राम्रो हुन्छ चा भन्ने चाहिँ होइन शुभ अङ्क आठ शुभ रङ धुवासे शुभ दिशा उत्तर इष्टदेव काल भैरव ओम काल कालभैरव आयनम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ लियो सिंह राशि राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट सातौँ भावमा चन्द्रगोचरको प्रभाव रहनेछ र आज आफ्नो व्यक्तित्वमा केही सुधार आउन सक्ने र आकर्षण पनि बढ्न सक्ने समय रहेको छ कुनै खेलकुदप्रति वा मनोरञ्जनात्मक कार्यप्रति तपाईँको ध्यान आकर्षण हुन सक्ने समय पनि बन्ने भने तपाईँको व्यक्तित्वको केही चर्चा चल्न सक्ने दिन पनि हो प्रेम र सम्बन्धको पक्ष भने आज सकारात्मक रूपमा अगाडि बढ्न सक्नेछ आज कर्मचारी कामदार वर्गहरूको का लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन पनि हो तपाईँको कार्यक्षेत्रमा साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय बन्ने छ भने दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ तपाईँका कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो तपाईँको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ र आज भौतिक वस्तुमा पनि मन जान सक्ने केही किनमेल जस्ता गतिविधिहरू पनि हुन सक्ने दिन रहेको छ परिस्थिति अनुकूल बनाउनका लागि सकारात्मक व्यवहारमा पनि ध्यान दिनुहोला आज आफैमा थोरै आलसीपनले पल्ने आफैलाई पराजित गर्न सक्छ कि त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ आज कार्य वातावरण सकारात्मक रहनेछ व्यावसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय हो दैनिकी आय आर्जनमा पनि वृद्धि हुनेछ भने आज काम र व्यापारको सिलसिलामा वा कुनै पनि सम्बन्धको पक्षबाट केही याद त्रहरू पनि हुन सक्ने र यात्रा रमाइलो बन्न सक्ने तिन रहेको छ आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने आज तपाईँको पारिवारिक जीवनबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ आज भौतिक सुख सुविधा मिल्न सक्ने दिन हो साथीभाइहरूसँग कुनै रमाइलो क्षेत्रमा सहभागी पनि हुन सकिन्छ रमणीयताका कुरामा सामान्य खर्च भइदिन सक्छ आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो भने स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ आजको दिन समग्रमा तपाईँका लागि राम्रो रहनेछ भने आज प्रेम सम्बन्धमा अझ राम्रो बनाउनका लागि विश्वासको साथ बढ्नुहोला शुभ अङ्क शुभ शुभरङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी न यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहेको भर्गो राशी। कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज छैटौँ भावमा चन्द्रमा रहनेछन् चन। आज वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ मिल्न सक्ने तपाईँका कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ तपाईँ आफूभित्र रहेको थोरै रिस आवेगले विवादित कुराले चाहिँ तपाईँलाई कुनै समस्यामा पार्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ तर आजको दिन आफैमा हिम्मत साहस बढ्न सक्ने दिन हो स्वास्थ्य पक्षमा पनि केही सुधार आउन सक्ने समय रहेको छ तपाईँको खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरू अपुरै छन् भने ती कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज अरूको कुरामा धेरै भर नपर्नुहोला आफैमा निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ किनभने आज आफैमा पुरुषार्थी पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही राम्रो दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो कामप्रति रुचि बढ्ने छ भने आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज विशेष शत्रु पक्षलाई पराजित गरेर आफू अग्रसर रहन सक्ने दिन हो सानातिना मुद्दा मामिला वा कुनै विवादित कुरामा हुनुहुन्छ भने ती कुराहरूबाट तपाईँले विशेष शुभ खबर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो आफ्नो कार्य गोपनीयतामा भने तपाईँले ध्यान दिनुपर्नेछ आज केही नयाँ कन्ट्राक्ट अवसरहरू प्राप्त गर्न सक्ने व्यवसायको क्षेत्र पनि राम्रो नै देखिन्छ भने आज आर्थिक खर्चका कुरामा भने तपाईँले सामान्य विचार पुर्याउनु पर्नेछ सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो पारिवारिक जीवनमा केही सुख शान्ति प्राप्त गर्न सक्ने समय बन्नेछ आफ्ना आफन्तजनहरूसँग केही निकट हुने अवसर प्राप्त गर्न सक्ने दिन हो भने कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउँदा तपाईँको वैवाहिक सम्बन्धको पक्ष पनि राम्रो नै देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन शुभ अङ्क छ नीलो निलो दिशा दक्षिण इष्टदेव शिव भगवान् ओम शिवायन म यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ लिब्रा तुला राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका महानु लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा पाँचौँ भावमा रहेर कार्यसिद्धिको योग बनिरहेको अवस्था देखिन्छ आज तपाईँको सन्तानको पक्षबाट केही खुसी महसुस गर्न सक्ने वा प्रगतिको केही खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आज तपाईँले विशेष आफ्नो मनलाई आफ्नो रुचितिर नै अग्रसर गराउन सक्ने दिन रहेको छ रुचिअनुसारका केही कार्यहरू पुरा गर्न सक्ने दिन पनि रहेको छ र केही मनोरञ्जनात्मक कार्यहरूमा पनि सामेल हुन सक्ने समय बन्नेछ र आज कार्यसिद्धिको योग पनि हो आज थालेका काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने समय पनि रहनेछ कारोबारहरूलाई मिलाएर बन्न सक्ने दिन हो भने आज आफैमा कार्यक्षमता बन्न सक्ने दिन हो र आज आफ्नो विशेष व्यवहारले अरूलाई प्रभावित पार्न सक्ने समय पनि बन्नेछ आज विशेष तपाईँको महत्त्वपूर्ण कार्यका लागि केही राम्रो व्यक्ति बाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बन्न सक्ने दिन हो भाग्यले केही अवसर जुडाउन सक्ने समय बन्नेछ आज आफैमा धैर्यतापन लगनशीलतापन बन्न सक्ने दिन हो शरीरमा फुर्तिपनको महसुस गर्न सक्नुहुनेछ भने आज काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्याहरू थिए भने ती समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै बन्न सक्ने समय रहेको छ सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन हो व्यवसाय वर्गहरूका लागि व्यवसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै बढ्न सक्ने समय रहेको छ आज ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्ने छन् भने आज पारिवारिक सम्बन्धको पक्षमा पनि एकअर्कामा अर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय छ आज प्रेमी जोडीका लागि प्रेमीको केही भावनात्मक मागहरू पुरा गर्न सक्ने दिन रहेको छ केही गिफ्ट आदान प्रदान पनि हुन सक्छन् विद्यार्थीवर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ क्रिएटिभपनका साथ बन्न सक्ने दिन हो बुद्धिमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज मनोरञ्जनात्मक कार्यमा सरी हुन सकिन्छ स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ यसरी हेर्दा आजको दिन तपाईँका लागि लाभदायी रहेको

मनमा थोरै विचलनको महसुस गर्न सक्ने समय रहनेछ र आज कुनै निर्णय गर्दै हुनुहुन्छ भने मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन पनि हो निर्णय क्षमतामा भने केही कमी महसुस गर्न सक्ने समय रहेको छ तर गर्दै भन्दै आएको काम कार्यप्रति तपाईँ जागरुक बनेर भन्नुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने केही कार्यरूप बन्न सक्ने दिन पनि हो चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला आजको दिनमा सकारात्मक सोचका साथ बढ्नुपर्ने छ आज घरेलु काम कार्यको क्षेत्रमा भने केही समय खर्चिनुपर्ने अवस्था आइपर्न सक्छन् आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो आज कुनै महत्त्वपूर्ण निर्णय गर्दा अरूको भरमा पनि धेरै तपाईँले विश्वास नगर्नुहोला कार्यक्षेत्र क्षेत्र तपाईँले सकारात्मक बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो व्यक्तिगत कार्यहरू भने त्यति राम्रो नभन्न सक सक्छन् कार्य वातावरणमा तपाईँले आफू सानो भएर बोलीचालीमा विशेष ध्यान दिएर भन्नुहुन्छ भने तपाईँको दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्नेछ आज विशेष व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो नभन्न सक्छ आज आफन्त परिवार बन्धु बान्धवमा भने सामान्य समस्याहरू रहन सक्छन् ती समस्याहरूमा आफू सहयोगी भएर बन्ने कोसिस गर्दा आज राम्रो हुनेछ आज विशेष गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सामान्य तनाव भने रहन सक्ने दिन हो त्यो कुरामा विशेष ख्याल गर्नुहोला मनलाई दह्रो बनाएर बन्नुपर्ने समय रहेको छ आज आफैमा रहेको आत्मविश्वास र कडा मेहनतले तपाईँलाई सफलता दिलाउन सक्ने समय बन्नेछ प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै रहनेछ अध्ययनमा एकाग्रतामा केही कमी महसुस गर्न सक्ने हुँदाखेरि विद्यार्थी वर्गहरूले एकाग्र भएर बढ्नुपर्ने समय रहेको छ भने आज सामान्य स्वास्थ्य पक्षमा गडबडी देखिन सक्छ पारिवारिक स्वास्थ्यमा पनि असर देखिन सक्छ विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ शुभङ्क चार शुभङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बै यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् सेजिटेरियस धनु राशि धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा तेस्रो भावमा चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ आज विशेष तपाईँको लेखनी क्षेत्रमा केही सकारात्मक प्रभाव बन्न सक्ने दिन हो भने आज केही यात्राहरू पनि बन्न सक्छन् सानोतिनो यात्राहरू फलदायी बन्न सक्ने दिन रहेको छ दाजुभाइहरूमा आत्मीयतापनको महसुस गर्न सक्ने पारिवारिक सम्बन्धको पक्षमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ एकअर्कामा सहयोगी भएर बन्न सक्ने दिन पनि हो भने आज विशेष प्रतिस्पर्धाको क्षेत्रबाट <igtosirens> केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ शत्रु पक्षलाई पराजित गरेर बन्न सक्ने दिन हो किनभने आज आफैमा हिम्मत साहस पराक्रम बन्न सक्ने समय रहेको छ आज कर्मचारी वर्गहरूका लागि जोसँग रहन सक्ने दिन हो कर्मफल प्राप्त गर्न सक्ने समय बन्नेछ र अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही वार्तालापको अवसर वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ र आज विशेष प्रतिस्पर्धाको क्षेत्रमा जुट्नुपर्ने भए तापनि सफलता भने प्राप्त गर्न सक्ने समय हो तर आज आफैमा केही परिश्रम भने बढ्न सक्ने समय रहनेछ प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि हो आज विशेष तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्दा अझ राम्रो बन्नेछ सङ्घर्षलाई बढाउने कोसिस चाहिँ नगर्नुहोस् आज आफूभित्र रहेको थोरै अहम अहङ्कारी भावनालाई चाहिँ तपाईँले त्यागेर बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायिक पक्ष सकारात्मक रूपमा बन्नेछ थोरै समयमा पनि आज केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि बन्ने छ कार्य व्यावसायिक क्षेत्र सकारात्मक रूपमा बढ्न सक्ने दिन हो पारिवारिक जीवनमा आज दाजुभाइमा आत्मीयतापन बढ्नेछ प्रेम सम्बन्धको पक्षमा पनि नजिकपनको आवास बन्न सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आफ्नो पढाइमा जोस जाँगरका साथ बन्न सक्ने समय छ स्वास्थ्य समस्याहरू कुनै पनि थियो भने समस्याहरू न्यूनीकरण हुँदै बढ समय हो यसरी हेर्दा समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ शुभ अङ्क तिन शुभ रङ्ग हरियो शुभ दिशा पश्चिम इष्टदेव भगवान गणेश ओम गणेश आयन म यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सक क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दोस्रो भावमा चन्द्रमा रहनेछन् चन। यसले धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा केही आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ तर आर्थिक लाभ मिल्दैछ भन्दैमा आज भाग्यले आर्थिक पक्षमा साथ दिने होइन तपाईँको कतै रोकिएको धनहरू छ भने ती रोकिएको धन प्राप्त हुन सक्ने तपाईँको सेभिङ केही बढ्न सक्ने समय रहेको छ बोली र व्यवहारले पनि कामहरू बन्न सक्ने दिन हो आज अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ कुलकुटुम्बसँगको सम्बन्धको पक्षमा पनि नजिक बन्न सक्ने दिन हो भने लगानीले केही सफलता दिलाउन सक्ने समय रहेको छ तपाईँको कार्यशैलीमा रमाउनेहरू प्रशस्त भेटिन सक्ने समय रहेको छ सहयोगीहरूले साथ दिनेछन् भने आज रोकिएको काम कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्दै बन्न सक्ने समय रहेको छ शरीर स्वस्थपनको अनुभूति गर्न सक्ने दिन हो बोलीमा तार्किक प्रभाव पनि बन्न सक्ने समय रहेको छ शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो कृषि चौपाया धोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने दिन पनि रहेको छ आज व्यवसायी वर्गहरूका लागि केही आफ्नो व्यवसायको प्रचार प्रसार गर्नका लागि दिन राम्रो हो केही नयाँ सम्पर्कहरू पनि बन्न सक्ने समय रहेको छ व्यावसायिक सफलता प्राप्त गर्न सक्ने कुनै राम्रो वस्तुमा केही लगानी गर्न सक्ने दिन पनि रहेको छ आज तपाईँको विशेष उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो भने आज सामान्य खर्च भए पनि लगानी गर्ने कुरामा वा उपभोग्य वस्तु किन्ने कुरामा हुन सक्ने समय रहेको छ केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको अवस्था देखिन्छ त्यसैले समग्र दिन राम्रो हो माया प्रेमका कुरामा एकअर्कामा सामिप्यतापन बन्न सक्ने समय रहेको छ भने आजको दिन केही यात्रा सामान्य हुन सक्छन् विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बन्न सक्ने समय रहेको छ र ज्ञानलाई निखार गर्ने अवस्था प्राप्त गर्न सक्ने दिन हो स्वास्थ्य अनुकूल रहनेछ शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् एक्वारियस कुम्भ राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रको चरको प्रभाव पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरी हुन सक्ने दिन हो साथीभाइहरूसँग पनि केही आज नजिक पनि बढ्न सक्ने समय रहेको छ आफ्नो कार्य जीवनलाई केही व्यवस्थित गरेर बन्न सक्ने दिन पनि हो भने आज केही राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने समय रहनेछ आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो समस्याहरूलाई तपाईँले समाधान गरेर बन्न सक्ने दिन हो तपाईँको रोकिएको कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुनः थालनी गरेर बन्न सक्ने समय रहनेछ कृषिजन्य कुराहरूमा चाहिँ सामान्य मेहनत बढ्न सक्ने दिन हो भने आज परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ व्यवसायी वर्गहरूको लागि व्यावसायिक क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ आज कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ आफन्तजनहरूसँग पनि केही नजिक हुन सक्ने अवसर जुट्न सक्ने दिन हो भने आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने समय रहेको छ आज तपाईँको विशेष योजनाहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने दिन हो भने सामाजिक क्षेत्र राजनीति क्षेत्रमा पनि आज कार्यजीवन सकारात्मक नै रहनेछ पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो प्रेमी जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ विपरीत वर्गप्रति आज केही आकर्षण पनि बढ्न सक्ने दिन हो आज रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ साथीहरूसँग बिताएको रमाइलो पलको यादगार पनि हुन सक्ने दिन रहेको छ भने आज कुनै विवादित कुराहरूलाई तपाईँले मिलाएर बन्न सक्ने दिन हो मनोरञ्जनात्मक र नात्मक कार्यहरू हुनेछन् खेलकुद जस्ता क्रियाकलापहरूमा पनि संलग्न हुने केही अवसरहरू जुट्न सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ दिन राम्रो हुँदाखेरि तपाईँले आफ्नो बाटो आफै तयार गरेर बन्नुहोला किनकि तपाईँलाई चिन्ने व्यक्ति तपाईँ आफै स्वयं नै हुनुहुन्छ त्यसैले राम्रो बाटो तयार गरेर बढ्नुहोस् शुभ अङ्क एक शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् Spices, मीन मिन मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट बाह्रौँ भावमा चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ आजको दिन दैनिकी जीवनयापन केहीमा केही, केही असहजपनको अनुभूति भने गर्न सक्ने समय रहेको छ आज कार्यमा सानातिना बाधा अर्चनहरू आइपुग्न सक्छन् र आज प्रतिस्पर्धीहरूले केही हस्तक्षेप गर्न सक्ने दिन बन्न सक्छ यी कुराहरूमा ख्याल गर्नुपर्ने छ भने आज विशेष आर्थिक पक्षमा लेनदेनका कुरामा केही गडबडीहरू भइदिन सक्छ वा तपाईँको हातमा आएको रकम अन्य कुराका लागि खर्चिनुपर्ने अवस्था आइपुग्न सक्छ यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोला अनावश्यक खर्चबाट चाहिँ तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ कुनै अलमलमा हुनुहुन्छ भने आफूभन्दा ठुला र विश्वासयोग्य व्यक्तिको केही साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आज धेरै महत्त्वकाङ्क्षी योजना बनाउनुभन्दा पनि तपाईँले गर्दै भन्दै आएको काम कार्यहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ विदेशमा रहेर काम गर्नेहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने आफन्तजनहरूसँग केही भलाकुसारी भने हुन सक्ने समय हो तर आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने छ बोलीमा संयमता अपनाएर बढ्नुपर्ने समय रहेको छ कुनै काम नबन्दा कतै मनमा निराशापनको अनुभूति पनि हुन सक्छ आज सानातिना समस्याहरूले तपाईँलाई केही पीडित पनि गराउन सक्छ त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला आज आफ्नो शब्दमा चयन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस् मान सम्मानमा कतै आँच आइदिन सक्छ कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस् व्यवसाय वर्गहरूले विशेष सजग रहनुपर्नेछ केही दौड धुप बढ्न सक्ने दिन हो तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन तपाईँले सजग भएर बढ्दा तपाईँको दिनलाई आफैले राम्रो पनि बनाउन सक्नुहुनेछ यिनलाई राम्रो बनाउनका लागि आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोस् किनभने तपाईँ दुखी भएर अरूलाई केही फरक पर्ने कुरा होइन आज विद्यार्थीवर्गहरूको लागि अध्ययन केही खस्किन सक्छ आज प्रेम सम्बन्धको पक्षमा आज विश्वासका साथ बन्नुपर्ने दिन रहेको छ भने स्वास्थ्य खानपानका कुरामा सामान्य विचार पुर्याउनुहोला आकस्मिक स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ शुभ अङ्क तिन शुभरङ्ग पहिलो शुभ दिशा उत्तर इष्ट देव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आयनमा यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सको दर्शक चन्द्रमाको गोचर अनुसार, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलबटमा थिच्न नभुल्नुहोला दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ तपाईँहरूको आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोजकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण